नमस्ते टीचर, नमस्ते साथियों, मेरा सलाम है मगर टीचर, मैं परसों आज मतलब पहलाई ये कथा कवायर बनने गए रहे कुछ मेरे कथा को नाम से बोलने आते हो बोलने आते हो तो पहले कवर प्रथम से न सकने होने सा पहला मैं अली का तो ध्यान से अंतर पर अनुमान करो कस्ट तथा रही था है ना अंतर पर कमेंट मारा रस दूसरा अनि त्यसपछि हात यसरी राखेको छ कि मा दुईटा मान्छे छ कि एउटा मान्छे छ कि कोही पनि नभएर हात मात्रै छ कि फुलहरू छ कि अनि त्यसपछि बोलिरहेको छ कि मान्छेहरू अनि त्यसपछि चारजना छ कि तिनजना छ कि त्यो चाहिँ हेर्नुहोस् ल भन्नु होला अनि त्यसपछि होला ल अब चाहिँ हेर्नु ल ओ झन्न देखेको मेरो नाम मिचुल हो तपाईले आज देख्नु भएको होला अनुमान गर्नुस् अनुमान गर्नुस् अब अलिकति भन्छु पाछे हामीलाई चाहिँ अ मान्छेको टाउको हेर बुझ्नु भयो फुलहरू छ होइन अनि हातहरूमा दुईवटा मान्छेले चाहिँ हात देखाइरहेको छ दुईवटा केटीले चाहिँ हात देखाइरहेको छ कस्तो कस्तो गर्ने भनेर बोल्ने हात पनि हामीले गर्न सक्छौँ नि जस्तै के अरे मलाई पानी खान चाहियो भन्दा म भन्छ नि हो त्यस्तै हो के अनि त्यसपछि उहाँ चाहिँ हेमलाल राई हुँदो रहेछ अनि चित्रकार चाहिँ अनि ऊ हुँदो रहेछ क्या चित्रकार चाहिँ रविन्द्र मानन्द हुनुहुँदो रहेछ अनि त्यसपछि चित्र पनि अलिक क्लियरै छ होइन क्लियर छ होइन एकदम राम्रो छ क्लियर चित्र छ हेर्नुहोस् न कति क्लियर चित्रहरू छ यहाँ त धेरै डार्क ग्रिन भएर होला कति क्लियर देखेको छ है अनि फुलहरू पनि कस्तो राम्रो देखेको छ हो अब चाहिँ पात्रहरूको लागौँ पात्रहरूमा चाहिँ तिनजना हुन्छन् जस्तै बानी हुन्छन् रानी हुन्छन् र ऊ हुन्छन् बानीको आमा मम्मी हुन्छ बानी भनेको चाहिँ नबोल के अरे नबोल्ने कि जस्तै उसले चाहिँ बोल्छ उसको हात चाहिँ बोल्छ के है त्यही हो अनि त्यसपछि अनि रानी अनि यो कथामा चाहिँ रानीको एउटा के अरे स्कुलमा चाहिँ बानी भन्ने नाम आएको छ अरे होइन बानी के अरे एउटा साथी आएको छ अरे जसले चाहिँ उसले नाम भन्दैन है तर हातले नाम भन्दैन त्यो भएर नाम हुँदैन है भन्दैन है अनि त्यो भएर उसलाई को होला को उसको नाम के होला भन्ने थाहै पनि थिएन तर उसले बोलाउँछ कि खेल्न छिटो आऊ छिटो आऊ भनेर चाहिँ भन्छ भनेर भन्छ कि अनि त्यहाँ खेल्न जाँदा उसले सुन्दैन पनि होइन त्यही भएर अझ नजिक गएपछि चाहिँ उसले खेल्न आऊ भन्दाखेरि चाहिँ उनले के अरे ऊ खेल्छ कि जस्तै उनीहरू के खेल्छ थाहा छ के खेल्छ भन्दा यसरी बनाउँदै होइन न माटोले के अरे हिमाल बनाउँदै पहाड बनाउँदै होइन अनि के त्यसमा एउटा के बट्टामा हालेर त्यो घोप्टाएर बनाउने टावरहरू क्यास्टलहरू बनाउँछन् होइन कि जस्तै तपाईँहरूले यस्तो यस्तो हेर्नु न बट्टामा यो लिएर अनि घोप्टाएर क्यास्टलहरू बनाउनु जस्तो क्यास्टल भनेको एउटा प्रिन्सेसहरू भन्छ नि हो त्यसमै एउटा के बनाउँछन् टावरहरू बनाउँछन् यस्तो हिल पहाड बनाउँछन् होइन हो त्यस्तै खेलिरहेको रहेछ अनि उसले त अन्त हजुर के अरे बानीले त पिङ पनि उत्ता मच्छी नै गरेर के अरे खेलाइरहेछ तर मलाई त डर लाग्छ मच्छी गरेर भन्छ होइन कहिले रोक्छ भने मलाई डर लाग्छ कि पिङ खेल्ने यस्तो मच्छीले तर मङ्की बारमा नै के अरे तुलुङमा झुन्ने अन्त चाहिँ सकियो अनि फेरि जाने उता जाने फेरि झुन्ने नै अनि फेरि झुन्ने नै गर्दो रहेछ क्या बानी त तर रानी त तुलुङ झुन्डियो अन्तखेरि मात्रै सक्थ्यो होइन टुल्लुमा झुन्डिएर मात्रै सक्थ्यो उसले त रानीको त्यही भएर चाहिँ उनीहरू के अरे घर जाने बेलामा चाहिँ एउटा मम्मीले चाहिँ सबै कुरा पछि कसरी हातले पनि के अरे अनि उसको नाम के भन्छ भन्दा के अरे अनि छ नि के अरे उसले के अरे रानीले के अरे
जस्तै उछ नि के उसले के रे बानीले चाहिँ के भन्न चाहन्छ रे हैन रानीले त्यो भएर यस्तो गर्दा चाहिँ उसले सुन्न अलिक का यस्तोरी गरेछ सुन्न हैन अनि त्यसपछि के सुन्न वाला भन्दा उसले के पनि सुनेनन् आया के पनि सुनेनन् हैन अनि त्यसपछि अन्त चाहिँ के अरे बानीले चाहिँ हात तामा ता के अरे तानेर राखे अरे बानीले रानीको हात तानेर चाहिँ आफ्नो मम्मीबाट गयो अरे कि होइन मम्मीबाटले उसको नाम के हो भन्दा बानी भन्छन् होइन बानी भन्छन् अनि उसले किन बोल्दिनँ भन्दाखेरि ऊ बोल्न सक्दिनँ भनेर अनि त्यसपछि बोल्न सक्दिनँ अनि सुन्न सक्दिनँ त्यही भएर उसले हात इसारा गर्छ हातले बोल्छ भन्छ हातले बोल कसरी बोल्न सक्छ भनेर उसले सबै कुरा बुझेपछि उनीहरूले हातले इसारा गर्न थाल्छ हो यसरी नै यो कथा सिद्धिन्छ है अनि यो कथा सिद्धिएर चाहिँ रमाइलो हुनेछ त्यही भएर पछि चाहिँ मजा लाग्दो हुन्छ तर आजको लागि यति म गेम खेल्न पाएन अब अर्को चोटि खेलौँ ल है ल अब धन्यवाद ल